सब्स्क्राइब गर्नुहोस् टेककुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु नमस्कार, हजुरलाई टेककुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु आज म हजुरलाई पीआई नेटवर्कमा यदि हजुरले पीआई नेटवर्क युज गर्नुहुन्छ र पीआई नेटवर्कमा तपाईको नाम करेक्ट छैन, जुन तपाईको नागरिकतामा जुन पासपोर्टमा भएको नामसँग मिल्दो एकदम करेक्ट छैन भने चाहिँ तपाईले नेम चेन्ज गर्नुपर्ने हुन्छ। तपाईको पछि केवाइसी भेरिफाईको लागि चाहिँ तपाईलाई एक्ज्याक्ट नाम हुनुपर्छ तपाईको। त्यही भएर यदि तपाईले कुनैबाट फेसबुकबाट लगइन गरेर अथवा कुनै तपाईको नाम फरक परेको छ भने चाहिँ तपाईले चाहिँ एकदम करेक्ट नाम राख्नुपर्ने हुन्छ आफ्नो नागरिकतामा अथवा पासपोर्ट भएको। सो यसको लागि चाहिँ पीआई नेटवर्कले एकचोटी चान्स दिएको छ। यो भन्दा पहिले चाहिँ धेरै साथीहरुले चेन्ज पनि गर्नु भएको छ, तर सबैलाई चाहिँ यदि फोन नम्बरबाट राखेकोलाई चाहिँ चेन्ज गर्न मिल्ने जस्तो अप्सन थियो, जो फेसबुकबाट लगइन गरेकोलाई चाहिँ फेसबुकको नाम चेन्ज गरेपछि चेन्ज हुने जस्तो अप्सन थियो भने चाहिँ जसले फोन नम्बरबाट लगइन गर्नु भएको थियो उहाँहरुको चाहिँ नाम चेन्ज गर्न मिल्दैन भन्ने अप्सन थियो। त्यही भएर पीआई नेटवर्कले सबैलाई एकचोटी नाम चेन्ज गर्नको लागि करेक्ट नाम राख्नको लागि चान्स दिएको छ। सो आजको यस भिडियोमा चाहिँ हजुरले त्यो पीआई नेटवर्कको नाम चेन्ज गर्नु होला भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो आज सबैलाई आएको छ। यो चाहिँ पीआई नेटवर्कको नाम चेन्ज गर्नको लागि एकचोटी मात्रै चान्स हो। यदि तपाईले अहिले चेन्ज गर्नु भएन भने चाहिँ 24 घण्टा भित्रमा तपाईले पछि चेन्ज गर्न मिल्दैन। त्यही भएर यदि तपाईको नाम सही छैन गलत छ भने चाहिँ तपाईले नाम चेन्ज गर्नु होला। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्दा पहिले साथीहरु यदि हजुरले हाम्रो टेककुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला। साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनमा आउने यस्तै अपडेटहरु हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। आउनुहोस् हामी अब पीआई नेटवर्कतर्फ लागौँ। जस्ट मैले मेरो मोबाइलमा भएको पीआई नेटवर्कलाई यसरी ओपन गरेँ र ओपन गरेपछि देख्नुहुन्छ सुरुमै नोटिफिकेसन आएको छ, इज योर नेम स्पेल्ड करेक्टली भनेको छ। मेरो नाम चाहिँ सही छ कि छैन, जो स्पेलिङहरु जो अथवा जुन मैले नाम राखेको छु त्यो करेक्ट छ कि छैन भनेर देखेको छ। अनि मुनि भनेको छ योर नेम इन इंग्लिश भनेको छ। त्यसपछि फर्स्ट नेम अनि लास्ट नेम यहाँ देखाएको छ। यो नेम सही छ कि छैन भनेको छ, एकदम सही राख्नु होला यदि तपाईको नाम छैन भने चाहिँ। अनि मुनि देख्न सक्नुहुन्छ यहाँ टु क्लाइम योर पीआई लेटर योर नेम मस्ट म्याच योर आइडेन्टिफिकेसन डकुमेन्ट केवाइसी टु प्रिभेन्ट फेक अकाउन्ट फ्रम द होर्डिङ पीआई भनेको छ। तपाईको जुन नाम छ यो चाहिँ तपाईले आफूले अर्निङ गरेको पीआई जो कोइनहरु छ त्यो कोइनहरु अर्न गर्नको लागि तपाईले क्लाइम गर्नको लागि चाहिँ तपाईको नाम सही हुन जरुरी छ भनेको छ। एकदम सही छ कि छैन त्यसलाई हेर्नु होला भनेको छ। त्यसपछि यु क्यान नट चेन्ज योर नेम इन द फ्युचर। तपाईले यो चाहिँ फ्युचरमा यसको नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्न। अहिले नै यो चान्स दिएको बेलामा चेन्ज गर्नु होला भनेको छ। दिस इज द लास्ट चान्स भनेको छ। यो चाहिँ लास्ट चान्स हो। तपाईले यदि यसमा चेन्ज गर्नु भएन भने चाहिँ तपाईको नाम चाहिँ चेन्ज हुँदैन। यु मे सबमिट अ करेक्सन टु योर नेम only once and this option to correct your name is available only for another 2 days। 2 दिनको लागि भ्यालिडिटी दिएको छ। तपाईले यो 2 दिन भित्रमा नाम चेन्ज गरिसक्नुपर्छ। सो रिभ्यू यदि तपाईको नाम सही छैन ठीक छ कि छैन यदि गलत छ भने चाहिँ रिभ्यू गर्न सक्नुहुन्छ। यहाँ रिभ्यू नेम देखाएको छ। यदि तपाईको नाम करेक्ट छैन तपाईको डकुमेन्ट आइडीहरुसँग भने चाहिँ तपाईले यसरी रिभ्यू नेम लेखाएको छ। तपाईले यसरी रिभ्यू नेममा क्लिक गर्नुहोस्। रिभ्यूमा क्लिक गरेपछि तपाईको यहाँ भएको नामहरु सच्याउनको लागि यसले टाइम दिएको छ। मेरो चाहिँ एकदम सही छ, त्यही भएर मैले यसलाई सही भएको कारणले गर्दा चेन्ज गरेन। यदि तपाईको नाम सही नभएको खण्डमा यसरी तपाईले आफ्नो नेमलाई चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। यसरी यदि तपाईको पीआई नेटवर्कमा सही गलत नाम छ भने चाहिँ यसलाई सही गर्नु होला। 2 दिनको टाइम दिएको छ। त्यही भएर सबैले यसको नाम चेन्ज गर्नु होला। यसरी फिक्स नेम भनेर अनाउन्स पनि दिएको छ। मेरो चाहिँ नाम सही रहेको हुनाले मैले चाहिँ चेन्ज गरेन। यदि तपाईको नाम सही छैन यसमा हैन पीआई नेटवर्कमा भने चाहिँ नेम चेन्ज गर्नु होला। हस् त साथीहरु आजको लागि यति नै। साथै तपाईले फोन नम्बर भेरिफाई गर्नु भएको छैन। यदि फोन नम्बर भेरिफाई गर्नु भएको छैन भने फोन नम्बर भेरिफाई गर्नु होला। मेरो चाहिँ अलरेडी भेरिफाई छ। यदि नाम चेन्ज नभएको खण्डमा यसरी यहाँ माथि तपाई प्रोफाइलमा जानुभयो भने पनि नाम चेन्ज गर्नको लागि दिएको छ। अपडेट भनेको छ 2 दिन भित्रमा तपाईले नाम चेन्ज गरिसक्नुपर्छ। यदि नभएको खण्डमा पछि तपाईलाई चाहिँ नाम चेन्ज गर्ने अप्सन मिल्दैन। हस् त आजको लागि यति नै। आगामी दिनमा आउने यस्तै अपडेटहरुको लागि हाम्रो टेककुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अहिलेको लागि चाहिँ बाइ, टेक केयर, स्टे सेफ, स्टे हेल्दी।